डराउँदैन हैन, पुच्छर हलाउँदै अनि आँखा पनि राम्रोसँग हेरेर सबै ठिकसँगै पछ्याइराखेको हुँदछ। तर नचिन्नेहरूसँग चाहिँ डराउँछ। तर हाम्रा चर्च मेम्बर कतिपल्ट चाहिँ डराउँदैन, गोठालो भन्दा चलाक हुन खोज्छ। चर्च मेम्बर त्यस्तो भएर अरू ठाउँमा गएको लागेको कुराहरू हामी पाउँदछौँ। त्यस्तो चाहिँ नहोस्। अब यी कुराहरू येशूले ती सबै कुरा दृष्टान्तमा प्रभुले भन्नुभयो चेलाहरूलाई। तर यहाँ भनेको छ 6 पदमा, तिनीहरूलाई उहाँले जुन तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेन है। दृष्टान्तमा भनेको कुरा, उपमामा भनेको कुरा बुझेन। अनि त्यही कारणले गर्दाखेरि फेरि प्रभु येशू ख्रीष्टले अलिकति बुझ्ने गरी बुझाइदिनु पर्यो। अनि यो बुझाइदिने कुरामा के भन्छ त भन्दा, येशू ख्रीष्ट नै त्यो गोठ, येशू ख्रीष्ट नै ढोका, येशू ख्रीष्ट नै ढोका पाले, उहाँ नै हुनुहुन्छ। अब हामीलाई गोठ पनि कसरी हुन सक्छ र भने जस्तो हाम्रो मनमा आउन सक्छ। तर प्रभु येशू ख्रीष्ट साँच्चै नै सबै नै हुनुहुन्छ। येशू ख्रीष्ट साँच्चै नै सबै नै हुनुहुन्छ। उहाँ हामीहरूको गोठालो, उहाँ हामीहरूको गोठको ढोकापाले, गाइड, सुरक्षाको लागि, र उहाँ नै हामीहरूको त्यो राज्य, उहाँ नै हुनुहुन्छ। उहाँले नै त्यो राज्य, परमेश्वरको राज्य ल्याउनु भएको छ। हेर, परमेश्वरको राज्य नजिकै छ भनेर जब प्रभुले भन्नुभयो, मान्छेले के सोच्यो होला? तर उहाँले भन्नुभएको कुरा चाहिँ अब यहाँ राजा, राज्य यहाँ नजिकै छ। जो जतिले विश्वास गर्छन् त्यो राज्यमा पस्न सक्छ। त्यो राज्य गर्ने व्यक्ति पनि खासमा परमेश्वर ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। यहाँ यी कुराहरू बताइराखेको छ। अनि यो कुरा प्रभुले उनीहरूलाई दोहोऱ्याएर फेरि भन्नुभयो, ढोका मै हुँ। मभन्दा अघि आउनेहरू सबै चोर र डाकुर हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ठिक साँचो मानिसहरूले चाहिँ तिनीहरूको कुरा मानेन र सुनेन। तर कति त त्यसैको पछि पनि लागे हैन, कतिजना। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चढ्न पाउनेछ। विश्वास गर्ने मान्छे, प्रभु येशू ख्रीष्टमा आउने मान्छे, त्यसको एउटा स्वतन्त्रताको कुरा, फ्रिडमको कुरा, सत्यले मानिसलाई स्वतन्त्र पार्छ। जब सत्य चिन्छ तब भित्र आउने बाहिर जाने सबै कुराहरू के हो? सबै कुराहरू। अनि हरियो खर्कमा हैन चढ्न पाउने यो एक किसिमको स्वतन्त्र इच्छा दिएको छ। अनि मानिसहरू त्यसरी प्रभुमा आउने हैन। अब समाजमा पनि हामी हिँड्नुपर्छ, फेरि चर्च आउने, वचन सुन्ने, प्रभुबाट सिक्ने विभिन्न कुराहरू पनि गर्न पाउँछ। स्वतन्त्रताका कुरा, फ्रिडमको कुराहरू उसले चिन्छ, बुझ्छ। आफ्नो गोठ पनि चिन्छ, आफ्नो गोठालो पनि चिन्छ, गोठालोको पछि लाग्छ। यी कुराहरू चाहिँ यहाँ प्रभुले ती व्यक्तिलाई भन्नुभयो है। उहाँको मार्फतमा मात्रै मुक्ति छ। उहाँको मार्फतमा मात्रै परमेश्वरको राज्यभित्र पस्न पाउँछ। उहाँको मार्फत मात्रै हाम्रो आत्मिक खानपिनका कुराहरू पाउँछौँ। कतिपल्ट यो कुराहरू बुझ्न सक्दैन हैन, बुझ्दैन के हो भन्ने कुराहरू अब चर्च मेम्बरहरूलाई पनि त्यस्तो भइराखेको हुनसक्छ। हामी आफूलाई पनि कतिपल्ट यो प्रश्न आइराखेको हुन्छ। गोठालो पनि ओइ, ढोकापाले पनि ओइ, परमेश्वरको जुन कुनै यो गोठको कुरा गरेको छ, राज्यको कुरा, त्यो पनि ओइ, कसरी हुनसक्छ? तर परमेश्वरले उपमामा यो कुरा सबै गर्नुभएको छ है। परमेश्वरले यो कुरा गर्नुभएको छ। हामीले यो दर्शनको कुरालाई गर्नु हो भनेदेखि चाहिँ 16 पदमा हामीलाई भनेको छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, यो बगालका होइनन्, यो राज्यका होइनन्। अहिलेसम्म पनि मानिसहरू अर्कै संसारमा छन्, परमेश्वरको राज्यमा आएका छैनन्, परमेश्वरको ख्रीष्ट येशूको गोठालोपनमा आएको छैन।
अनि परमेश्वरको दर्शन ख्रीष्ट येशूको दर्शन चाहिँ के हो त सारा संसारको मानिसहरूलाई ख्रीष्ट येशू सुसमाचार जो सुसमाचार नै उहाँ हुनुहुन्छ उहाँद्वारा उहाँले कुराहरू गरेर उहाँ नै स्वर्गको बाटो सत्य र जीवन म नै हुँ अनि उहाँले भन्नुभयो बाटो पनि सत्य पनि जीवन पनि सबै कुरा उहाँ नै हुनुहुन्छ उहाँको मार्फतबाट सारा संसारको मानिसहरू प्रभुमा ल्याउनु पर्छ परमेश्वरको बगालमा ल्याउनु पर्छ ख्रीष्ट येशूको बगालमा ल्याउनु त्यो राज्यमा ढोर्याउनु पर्छ त्यसकारण हामीले अब एकैचोटि दर्शनको कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो मण्डलीको भित्ता भन्छन् वाल मात्रै त्यो चर्चको बाउन्डरी मात्रै त्यो राज्य मात्रै हामीले सोच्नु हुँदैन तर प्रभुले के भन्नुभयो मेरा अरू पनि भेडाहरू छन् मेरा अरू पनि भेडाहरू छन् जो यस गोठका होइनन् हामीले हाम्रो आँखा आत्मिकी आँखा खोल्नु पर्यो अरू मानिसहरू कहाँ पनि जानु पर्यो अरू मानिसहरूलाई पनि प्रभुको विषय बताएर ल्याउनु पर्यो कति धेरै मानिसहरू त्यो गोठमा आएका छैनन् त्यो गोठालोको मुनि आएका छैनन् येशू ख्रीष्टको लिडरसिपमा आएका छैनन् अब खासमा हाम्रो सारा संसार नै हामीको निम्ति मिसन फिल्ड प्रभुले बनाउनु भएको छ जाओ सबै देशका मानिसहरूलाई जातिहरूलाई चेला बनाऊ त्यो चेला बनाउने कुरामा आउँछ जानुपर्ने कुरा बप्तिस्मा दिनुपर्ने कुरा सिकाउनु पर्ने कुरा सबै त्यसमा पनि आउँछ एउटा हाम्रो पास्टर लिडर्सले बुझ्नुपर्ने कुरा परमेश्वरको ठुलो दर्शन छ ठुलो त्यो दर्शनमा हामी आफै पनि मिसाएर मिलाएर त्यो दर्शनलाई हाम्रो पनि दर्शन बनाएर हामीहरू चाहिँ अगाडि जानुपर्छ हाम्रो चर्च भित्रको एउटा वाल भित्रको एउटा पर्खाल भित्रको कम्पाउन्ड भित्रको मात्रै नसोचौँ धेरै मानिसहरू अहिले पनि त्यो गोठमा ल्याउनु परेको आएको छैन उनीहरूले त्यो गोठ चिनेको छैन त्यो गोठालो चिनेको छैन त्यो ढोका चिनेको छैन आज हामीलाई उहाँले चेलाहरू बनाएर उहाँले हामीलाई यो आज्ञा दिइराख्नु भएको छ अनि सबै जाति कहाँ गएर सुसमाचार सुनाउने बप्तिस्मा दिने चेला बनाउने कुराहरू जुन छ अनि सिकाउँदै जानुपर्ने कुराहरू छ जे मैले तिमीलाई गर्नलाई सिकाएँ त्यो गर्नलाई सिकाऊ यो हामीहरूको काम कर्तव्यको कुरा हो त्यसकारणले गर्दाखेरि हामीहरू जो जति गोठालोपनमा अगुवाको रूपमा एउटा ठुलो हैन एउटा चर्चको पास्टर हुन सक्छ कोही सानसानो चर्चको पास्टर हुन सक्दछ कोही त्यही चर्चकै पनि एउटा घरेलु सङ्गतिका अगुवाहरू हुन सक्दछन् दिदीबहिनी सङ्गतिका अगुवाहरू हुन सक्छन् दाजुभाइ सङ्गतिका अगुवाहरू हुन सक्दछन् प्रार्थना सङ्गतिका अगुवाहरू हुन सक्दछन् सन्डे स्कुलका टिचरहरू हुन सक्दछन् यी सबैलाई प्रभु येशू ख्रीष्टले यो जुन शिक्षा दिँदै हुनुहुन्छ हामी पनि त्यही ठाउँमा बसेर ख्रीष्ट येशूको हैन त्यो जुन मन छ चरित्र छ स्वभाव छ त्यो हामीले पनि गर्नुपर्छ लिनुपर्दछ अब प्रभुले जुन हरियो खर्कमा लाने खुवाउने जुन कुराहरू गरिराखेको छ अब यो पास्टरहरूसँग ठिक शिक्षा ठिक वचन हुनुपर्दछ आज अहिलेको समाजमा अहिलेको युगमा पास्टरहरूलाई ठुलो चुनौती छ ठुलो च्यालेन्ज छ त्यो के हो हाम्रा चर्च मेम्बरहरूलाई हामी कसरी खुवाउने कसरी गर्ने के गर्ने अब साधारण जे पाए त्यही बोलेर आजभोलि चाहिँ नहुने भएको छ तपाईहरुलाई थाहा छ हैन अहिले हामीले हेर्ने हो भने समाज यो सामाजिक सञ्जाल भन्छ अहिले इन्टरनेटको कुराहरु छ अनलाइनको कुराहरु छ फेसबुकहरु छ युट्युबहरु छ विभिन्न ठाउँमा गुगलमा वेबसाइटमा तपाईले खोज्नु भयो भने किसिम किसिमको वचन तपाई पाउनुहुन्छ तपाईले बोल्दा बोल्दै पनि हामीले पुलपिटमा बोल्दा बोल्दै पनि
चर्च मेम्बरहरूले उनीहरूको आफ्नो मोबाइलमा उनीहरूले विभिन्न हामीले बोलेको वचन ठिक छ कि छैन सबै कुरा हेर्न सक्छ। हामीले दिएको वचन भन्दा राम्रो वचन पनि उनीहरूले युट्युबबाट फेसबुकहरुबाट सुनिराखेको हुन सक्छ, सुन्न सक्छ। आजभोलि एउटा टेम्पटेसन परीक्षाको कुरा चर्च मेम्बरहरूलाई हाम्रो पास्टरले भन्दा राम्रो वचन त यही पाउँछ, किन चर्च जाने? अनि फिजिकली भेट्ने संगति गर्ने पनि हराउँदै गएको अनि उनीहरू आफै जान्ने बुझ्ने भएको अनि अरूहरूको कुरालाई लिएर आफ्नो पास्टरलाई तल राखेर हेर्ने यस्तो कुराहरू पनि आइराखेको छ, भइराखेको छ। एउटा ठुलो च्यालेन्ज, ठुलो चुनौती हामीहरूको निम्ति छ। त्यसकारणले गर्दाखेरि हामी पास्टरहरूले के गर्नुपर्छ त भन्दा राम्रोसँग वचन तयार गर्नुपर्छ, राम्रोसँग वचनहरूलाई हामीले दिनुपर्छ। त्यसकारणले गर्दा एउटा चर्च मेम्बरहरूलाई पनि हामीले भन्नुपर्ने हुन्छ, विभिन्न प्रकारको विभिन्न कुराहरू हामीले सुन्ने गर्ने, कहाँको कुरा गरेर हुँदैन। आफ्नो गोठालोको कुरा सुन्नु पर्यो, बाइबलको शिक्षा सिद्धान्त राम्रोसँग बुझ्नु पर्यो, मनमा जे आयो त्यही कुराहरू भन्ने, परमेश्वरको वचन भन्दा पनि बाहिर आफ्नै कुराहरू गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो कुराहरू सुन्नु हुँदैन। पास्टरले गर्नु हुँदैन भने चर्च मेम्बरले त्यस्तो कुराहरू सुन्नु हुँदैन। त्यसकारण हामीले मण्डली परिवारको चर्च मेम्बरको खाँचो के हो, उनीहरूको आवश्यकता के हो, उनीहरू कुन अवस्थामा भएर गइराखेका छन्, उनीहरूलाई केले चाहिँ सान्त्वना दिने, उत्साह दिने अनि उनीहरूको निम्ति अर्थी कम्फर्टको कुराहरू कहाँबाट आउँछ, के हो चाहिने, ती कुराहरू चाहिँ पास्टर्स लिडर्सहरूले राम्रोसँग बुझेर प्रार्थना सहित वचन राम्रोसँग तयार गर्नु पर्छ। नत्र भनेदेखि चाहिँ हाम्रो अधिकारै हुँदैन है। परमेश्वरको वचन हामीले ठिकसँग सिकाएका छैनौँ भने हामीको अधिकार हुँदैन, हामीको शक्ति पनि हुँदैन। हाम्रो निम्ति अधिकारसँग भन्ने कुरा, शक्तिसँग बोल्ने कुरा, कन्फिडेन्स साथ बोल्ने कुरा के हो त? परमेश्वरको वचनको आधारमा, परमेश्वरको वचनलाई ठिकसँग अध्ययन गरेर परमेश्वरको वचन ठिकसँग उनलाई सिकाउनु, उनलाई बुझाउनु, त्यो चाहिँ खास मुख्य कुरा हो। यदि तपाईसँग वचन छैन भने, यदि तपाईले बाइबलको कुरा राम्रोसँग बुझेर बुझाउन सक्दैन भने अनि तपाईको अधिकार हुँदैन। तपाईको मुखको आफ्नै मन परि बोलेर हुँदैन, गाली गरेर हुँदैन। परमेश्वरको वचनको आधारमा, परमेश्वरको वचनको अधिकारमा तपाईले अधिकारसँग, शक्तिसँग बोल्न सक्नुहुन्छ। नत्र भनेदेखि चाहिँ तपाईले आफ्नो अधिकारको कुरा चलाउन सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि वचन चाहिँ हामीले राम्रोसँग तयार गरेर राम्रोसँग प्रचार गर्नुपर्छ, नत्र भने मानिसहरू चाउँदैनन्। युट्युबको कुराहरू विभिन्न व्यक्तिहरूले विभिन्न कुराहरू गर्छन्, भए नभए कुराहरू पनि गरिरहेछ, उसको अनुभव होला कति कुराहरू, तर परमेश्वरको वचनको आधारमा आफ्नै पास्टरको वचन सुन्नुपर्छ, आफ्नै अगुवाहरूको वचन सुन्नुपर्छ। त्यो चाहिँ हामीले भन्दै जानुपर्ने, चेतावनी दिँदै जानुपर्ने, उनीहरूलाई एक किसिमले अर्थी दिँदै जानुपर्ने कुराहरू पनि आउँदछ है। यो कुरा हामीले राम्रोसँग जान्नुपर्छ। अब वचन सुनाउने पास्टरको अधिकार, शक्तिको कुरा गर्दा एउटा के जोड्न मन लाग्यो भने पास्टरको नैतिक जीवन चरित्रले धेरै असर पार्छ। पास्टरको नैतिक जीवन चरित्र कस्तो छ त? हाम्रो अगुवाको जीवन चरित्र कस्तो छ त? यदि त्यो व्यक्ति आफै नै अब अनैतिकतामा फँसेको छ, नैतिक चरित्र ठीक छैन भनेदेखि चाहिँ त्यो व्यक्तिले अब अधिकारसँग उसले प्रचार गर्न सक्दैन है। नैतिकताको कुराले धेरै धेरै असर पार्दछ है। तपाईँ हामी पुलपिटमा प्रचार गर्छौं, पुलपिटबाट बाहिर निस्केपछिको जीवन कस्तो छ?
तपाई आफै तुलना गरेर हेर्नुहोस्, मैले बोले जस्तै मेरो जीवन छ, तपाईले वचन दिनुभए जस्तै तपाईको जीवन छ, तपाईले राम्रो वचन दिनुभयो, च्यालेन्ज गर्नुभयो, उत्साह दिनुभयो, हैन? मान्छेले पनि एकदमै ओहो आज मैले धेरै आशिष पाए भनिराखेको हुँदैछ। प्रभुले साँच्चै नै आफ्नो वचनमा आशिष त दिनुहुन्छ नै, हाम्रो जीवन जसोसुकै भए तापनि, तर हामी आफै हामीले गरेको प्रचार, हामीले दिएको शिक्षा अनुसार हाम्रो जीवन ठिक छ के? हाम्रो जीवन मेल खाएको छ? पुलपिटमा उभिएको जीवन र पुलपिटबाट बाहिर आएर जुन बाहिरी समाजमा जिएको जीवन हामीको कस्तो छ त्यो? यदि हामी अधिकारसँग बोल्ने हो भने, शक्तिसँग बोल्ने हो भनेदेखि चाहिँ हाम्रो जीवन ठिक हुनुपर्छ। हाम्रो नैतिक जीवन चरित्रका कुराहरू चाहिँ एकदमै ठिक हुनुपर्छ। त्यो नैतिक जीवन चरित्र ठिक छ भने उसको वचन प्रभावकारी हुन्छ, शक्तिशाली हुन्छ, आधिकारिक हुन्छ। तर नराम्रो छ भनेदेखि चाहिँ प्रचार गर्दा मानिसले वचन स्वीकार गर्न सक्दैन। होला उसले आशिष पाएको छ, तर कुरा काट्न थाल्छ। यस्तो मान्छे थाहा नपाएसम्म त ठिकै होला, थाहा पाएपछि चाहिँ के हुन्छ, त्यो मान्छेको वचनलाई सुन्न इच्छा गर्दैन। कुरा एउटा, काम अर्कै, वचन एकातिर छ, जीवन अर्कैतिर छ, त्यस्तो के मतलब थियो भनेर अगुवाहरूको, पास्टरहरूको वचनलाई मान्छेले सुन्दैन, पछिबाट चर्च पनि आउँदैन। यो ढोङ्गी जीवन हो, फरिसी शास्त्रीको जस्तै जीवन हो। यो मान्छेले बोल्छ मात्रै, केही पनि गर्दैन। त्यसकारण हामी पास्टर लिडर्सहरूको निम्ति एउटा चुनौती, एकदमै होसियारी पनि हुनुपर्ने कुरा छ। पास्टर लिडरलाई धेरै किसिमको परीक्षाहरू आउन सक्दछन्, अनि त्यो परीक्षाबाट पनि बच्नुपर्छ, जोगिनुपर्छ, आफ्नो नैतिक चरित्रलाई एकदमै ठिक राखिराख्नुपर्छ, नत्र भने धेरै गाह्रो हुन्छ। हामीले 1 वर्ष, 2 वर्ष, हैन, 5 वर्ष काम गरेर पुग्ने होइन। हामीको जीवन त जीवन जुनसम्मको सेवकाईको कुरा हो। कुनै पनि प्रकारले पछि भए तापनि, सानो कुराले पनि केही कुरा हाम्रो जीवन चरित्रमा दाग लाग्यो भने हाम्रो सेवकाई सबै माटोमा मिल्छ भन्छन्, बालुवामा पानी हाले जस्तै हुन जान्छ। त्यसकारणले गर्दा यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, हाम्रो चरित्रका कुराहरू चाहिँ कस्तो छ। पास्टर चाहिँ सत्य स्वभावको हुनु पर्यो, इमानदारी हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो, आफ्नो वचनलाई ठिक राख्ने, बोले अनुसारको जीवन जिउने, सत्य जीवन, रियालिटी, हैन, ट्रस्टवर्दी, इन्टेग्रिटीको कुरा, अनेस्टको कुरा, सिन्सियरिटीको कुरा आउँछ अंग्रेजीमा विभिन्न शब्दहरू। अनि पास्टर चाहिँ यो सत्यवादी, सत्य स्वभावको व्यक्ति हुनुपर्दछ, पारदर्शी हुनुपर्दछ। घरमा एउटा व्यवहार, चर्चमा एउटा व्यवहार, समाजमा अर्कै व्यवहार, त्यस्तो खालको चरित्र हामीमा हुनु हुँदैन। हामी जे बोल्छौं घरमा पनि त्यही जीवन हो, हामी जे बोल्छौं समाजमा पनि त्यही जीवन हो, बाहिर पनि त्यही जीवन हो, सबै जीवन सधैँ नै त्यही हो। चाहे हामी विदेशमा जाउँ, हैन, हजारौं, दशौं हजार माइल हामी हाम्रो देश छोडेर विभिन्न देशमा जाउँ, त्यहाँ पनि हाम्रो जीवन त्यही नै हुनुपर्छ। हाम्रो जीवन शैली नै, लाइफस्टाइल नै हाम्रो त्यही हुनुपर्दछ। जहाँ गए पनि हाम्रो जीवन एउटै हुनुपर्छ। कतिपल्ट यहाँ मान्छे त छैन, यहाँ मान्छेले देख्दैन भनेर जे पाए त्यही खाने, जे पाए त्यही गर्ने, अनि कोही न कोहीले देख्ला, कोही न कोही नन क्रिस्चियनले पनि देख्ला, अनि त्यसपछि उसको चिनाजानी क्रिस्चियन होला, यस्तो यस्तो मान्छे पनि भेटे थिए भन्ने कुरा हुन्छ। अनि उसको सबै पोल खोलिदिन्छ, के खाएको, के गरेको, के बोलेको, व्यवहारदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ बताउँछ अनि थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि हामी भित्र बाहिर भन्ने कुरै आउँदैन। भित्र बाहिर, घरमा, चर्चमा, पुलपिटमा उभिँदा, साधारण मान्छेसँग कुराकानी गर्दा जहिले पनि हामीको जीवन चरित्र चाहिँ ठिक सत्यवादी हुनुपर्छ,
सत्य स्वभावको मानिसहरू चाहिँ हामी हुनु पर्दछ। नत्र भनेदेखि त्यो पास्टरको कुनै अधिकार हुँदैन, उसको वचनमा कुनै शक्ति हुँदैन। हामीले शक्तिसँग हैन साहससँग बोल्ने भन्ने कुरा, मान्छेलाई अधिकारसँग बोल्ने भन्ने कुरा चाहिँ के हो त? परमेश्वरको वचनको आधारमा हो। परमेश्वरको वचनले के भनेको छ त्यो अनुसार आफू पनि जिएको हुनु पर्यो। त्यसपछि हामीले अरूलाई पनि त्यही कुरा बताउनु पर्ने कुरा हुँदछ। यो पास्टर सेवकाईको कुरा, अगुवाको कुराहरू गर्दाखेरि हामीलाई एउटा कुरा याद आउँछ। यो पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4 पदको कुरामा पनि त्यहाँ एउटै मात्र शब्द ल्याउँ, त्यो हो सो इच्छाले। सो इच्छाले, अब धनको लोभमा होइन, के कर कापमा होइन, तर सो इच्छाले तपाईँ हामीले गर्नुपर्ने काम कुराहरू चाहिँ के हो त? सो इच्छाले खुसी साथ, आनन्द साथ, रमाइलोसँग यो प्रभुले दिनुभएको ठुलो जिम्मेवारी हो। प्रभुले मलाई विश्वास योग्य ठान्नु भयो। म योग्यको त थिएन, तर विश्वास योग्य ठान्नुभयो, त्यही ठुलो जिम्मेवारी। होइन, मृत्यु र जीवनको सवालको सेवकाई आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ। जुन कुरा पावलले पहिलो तिमोथी अनि 1 अध्यायको उसमा पनि भन्दछ, 12 पदमा पनि, अनि दोस्रो कोरिन्थी 4 अध्यायको 1 पददेखि पढ्दै जाँदा पनि त्यहाँ हामी पाउँदछौँ परमेश्वरले पावललाई विश्वास योग्य ठान्नु भयो। खास विश्वास योग्य होइन, खासमा काम गर्न लायकको मान्छे थिएन, विरोधी थियो, अति नै विरोधी थियो पहिला साउलको जीवन हुँदा, पावल नाम नराख्दाखेरि। तर पनि परमेश्वरले पावललाई विश्वास योग्य ठान्नु भयो, ठुलो सेवकाई दिनुभयो। हामीको जीवन पहिला के थियो, कसो थियो मतलब छैन, तर अहिलेको जीवन कस्तो छ त? प्रभुलाई हामीले राम्रोसँग विश्वास गरेर विश्वास योग्यतामा इमानदारसँग हामी हिँडिराखेका छौँ भने परमेश्वरले हामीलाई विश्वास योग्य ठानेर, पहिलाको जीवनको कुरा मतलब छैन, र अहिलेको जीवन परमेश्वरले तपाईँ र मलाई विश्वास योग्य ठानेर मृत्यु जीवनको सवालको सेवकाई आज परमेश्वरले हामीलाई दिनुभएको छ। यो जो पाए त्यसले गर्न सक्दैन, जो पाए त्यसले गर्नु पनि हुँदैन, जो पाए त्यसले गर्न पनि पाउँदैन। र कतिपल्ट अब जबरजस्ती त गरिराखेका छन् होइन, भइराखेका छन्, त्यो हामीले देखिराखेका छौँ। त्यो के हो त? सेक्युलर मान्छेहरू जस्तै नै, बाहिरको मान्छेहरू जस्तै नै होइन, मानिसले गरेर व्यवहार गरेर काम गरिरहेको छ। तर खासमा भन्ने हो भनेदेखि चाहिँ परमेश्वरको राज्यमा काम गर्ने मानिसहरू चाहिँ नैतिकवान, चरित्रवान हुनुपर्छ। अरूमा जस्तो हुँदैन। यसमा सेक्युलरमा उदाहरणको लागि भनौँ, डाक्टरहरू, कलेजका प्रोफेसरहरू, सरकारको अफिसमा काम गर्ने हाकिमहरू, अफिसरहरू, उनीलाई आफ्नो ड्युटी नेपालमा 10 to 5, विदेशमा 8 to 4 पनि हुन सक्ला, 9 to 4 पनि हुन सक्ला, तर जे होस् आफ्नो ड्युटी पुरा गरिराखेको छ भने त्यो मान्छेलाई कामबाट निकाल्न सक्दैन। चाहे त्यसको 2टा स्वास्नी होस्, चाहे त्यो जाँड सिकाएर तिल्दै पर्ने होस् अफिस सकेपछि, अफिस आवर सकेपछि, चाहे स्वास्नीसँग लड्ने, झगडा गर्ने, जे पाए त्यही गर्ने होस्, चाहे छोराछोरीलाई कुटेर पिटेर जाँड सिकाएर किसिम गर्ने होस्, तर त्यो व्यक्तिले आफ्नो अफिसको काम गर्छ भने उसलाई निकाल्दैन। जड्या पनि हैन, ऊ प्रोफेसर भएर काम गरेर हुन्छ, 2-3वटा स्वास्नी भएको मान्छे पनि हाकिम भएर काम गरेर हुन्छ, डाक्टर भएर काम गरेर हुन्छ। तर क्रिस्चियनिटीमा, क्रिस्चियन मिनिस्ट्रीमा नैतिक चरित्र छैन भनेदेखि चाहिँ त्यस्तो व्यक्ति सेवकाईमा लाग्न सक्दैन, सेवकाईमा लाग्न पाउँदैन पनि खासमा। अब जबरजस्ती गरेर होला, जबरजस्ती कतिले होइन लुकाएर के गरेर ढाक देखाएर पुरा आफ्नो अधिकार चलाएर गरिराखेको त होला, तर त्यसको कुनै अधिकार हुने छैन। त्यो मान्छेको कुरा कसैले सुन्ने छैन, थाहा नपाएसम्म होला। तर क्रिस्चियन मिनिस्ट्रीमा पास्टर, एल्डर, डेकन, कुनै पनि लिडरसिपमा रहने इभान्जलिस्ट होइन, प्रचारक, जो कोही पनि मिसनरी, जो कोही पनि यदि उसको जीवन चरित्र
नैतिक चरित्र ठिक छैन भने त्यो व्यक्ति पास्टर, लिडर, इभान्जेलिस्ट, एल्डर, डेकन बन्न सक्दैन। क्वालिफिकेसनको कुरा पहिलो तिमोथी 3 अध्यायको क्वालिफिकेसनलाई हैन हामीले 1 देखि 12 पद 13 पदसम्म त्यहाँ बिशप, एल्डर, डेकनको कुराहरू त्यहाँ गरेको छ। पास्टर, एल्डर, डेकन सबैकै भनौँ न। त्यसकारणले गर्दाखेरि पास्टरल लिडरशिपमा रहने, अगुवामा रहने व्यक्तिहरू, वचन प्रचार गर्ने मानिसहरू, यिनीहरू चाहिँ एकदमै नैतिकवान, चरित्रवान हुनुपर्छ। यो होशियारी हुनुपर्छ। हामीलाई शैतानले सानोतिनो कुराहरूमा पनि फसाउन सक्छ, लोभ लालचमा फसाउन सक्छ, पैसामा फसाउन सक्छ हैन। दिदीबहिनीहरू दाजुभाइको कारणले गर्दा, दाजुभाइ दिदीबहिनीको कारणले गर्दा फस्न सक्छ अनि उसको बेइज्जतको कुराहरू पछि थाहा हुन्छ। सुरुमा त कसले के गर्न सक्छ, प्रमाण देऊ न अनि पो हुन्छ भनेर घमण्डसँग कुरा गरिरहेको हुन्छ, फुर्तीसँग कुरा गरिरहेको हुन्छ। तर 1 कान 2 कान मैदान सबै कुरा थाहा हुँदै जान्छ अनि आफ्नो मिनिस्ट्रीबाट, चौकाइबाट हात धुनु पर्ने हुन्छ है। त्यसकारण याद गरौँ, यो एउटा जुन अघि मैले भने स्वेच्छाले, कर कापमा होइन, लोभ लालचमा होइन, तर स्वेच्छाले हामीले काम गर्नुपर्छ। खुसी साथ, आनन्द साथ, मान्छेलाई दबाएर होइन, अधिकार जमाएर होइन, तर प्रभुको एक दासको हैसियतले प्रभुले मलाई यति ठुलो जिम्मेवारी दिनुभएको छ भनेर स्वतन्त्र स्वेच्छामा हामीले त्यो काम कुराहरू गर्नुपर्दछ। मानिसहरू सुरुमा पास्टर बन्दाखेरि हैन धेरै खुसी हुन्छ, एक्साइटेड हुन्छ, तन मन धनले नै उसले आफ्नो चर्च भर्खर सुरु गरेको कारणले गर्दा पुरा एकदम दिलो ज्यानले गरिराखेको हुँदछ। त्यसमा कुनै स्वार्थ पनि हुँदैन। सुरुवातमा साँच्चै नै प्रभुको निम्ति म गर्छु, प्रभुको निम्ति म सेवा गर्छु, म जीवन दिन्छु भनेर गरिराखेको हुन्छ। तर केही समयपछि चाहिँ के हुन्छ त, मान्छेहरू खुसी हराउँदै जान्छ, जोस हराउँदै जान्छ। कतिसम्म गर्ने हो यस्तो, अनि ऊ एक किसिमले यो भावनात्मक रूपमा पनि तल खस्किँदै जान्छ अनि पछि त एउटा जागिर खाएको जस्तो हुन्छ। जागिर खाएको, अब के मैलमा त कति गर्ने हो, सधैँ यस्तै हो भन्नेमा ऊ पुग्छ अनि उसको अनुहार पनि बेखुसी, काम कुरामा पनि बेखुसी, परिवारमा पनि अमेल, झगडा, यस्तो ताल कहाँ हुन्छ, विभिन्न कुरा हुन जान्छ। त्यस कारणले गर्दाखेरि अघि पनि भने पास्तरीय सेवकाई गर्ने व्यक्ति मान्छे हँसिलो हुनुपर्छ, खुसी हुनुपर्छ, रमाइलो हुनुपर्छ, एक्साइटेड हुनुपर्छ हैन, स्वेच्छाले गर्नुपर्छ। कुनै कुराको लोभ लालचले होइन, तर परमेश्वरले नै सबै कुरामा सहायता गर्नुहुन्छ। यो कुरालाई याद गरेर आनन्दसँग, खुसीसँग हामी परमेश्वरको सेवा गर्नुपर्दछ। हामी आफै नै बेखुसी छौँ भने चर्च मेम्बरहरू पनि कहिल्यै खुसी हुन सक्दैन। अब पास्टरको हैसियतले हामीले गर्नुपर्ने कुराहरू हेर्दाखेरि चाहिँ अर्को के छ त भन्दा, यो भेटी दशमांश दिने कुराहरू पनि एउटा कुरा आउन सक्छ। अब चर्च पास्टरले आफै चाहिँ भेटी दशमांश नदिने, अरूहरूलाई चाहिँ देऊ कि देऊ भनेर प्रचार गर्ने, त्यस्तो भयो भने पनि खासमा चर्च मेम्बरहरूले, सदस्यहरूले भेटी दिँदैन। किनभने तपाईँकै नकल गर्छ, तपाईँकै देखासेखी गर्छ, तपाईँलाई नै पछ्याउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आफैले नमुनाको रूपमा खुसी साथ हामीले भेटीको कुराहरू, दशमांशका कुराहरू, सहायता गर्ने कुराहरू, कसैलाई केही कुरा पर्यो भने हामी अग्रसर हुनु पर्यो, इनिसिएटिभ लिनु पर्यो। हुन्छ म पनि दिन्छु, ल पहिल्यै मेरोबाट 5,000 रुपियाँ, पहिले मेरोबाट 10,000 रुपियाँ, अब हामी अरूले सके जति दिँदै जाउँ, 100 रुपियाँ, 500 रुपियाँ, 1,000 रुपियाँ कति हुन्छ, हामी यस्तो सहायता गरौँ। अनि कुनै पनि काम कुराहरूको लागि अनि भेटी दशमांशको कुरा चाहिँ विशेष गरी अब सबै कुरा पास्टरले नै राख्छ भनेदेखि त थाहा छैन। ठुल्ठुलो मण्डली हुँदै गएपछि के हुन्छ,
यहाँ सबै कुराहरूको सिस्टम हुनुपर्छ हैन भेटी गर्ने ग्रुप हुन्छ अनि त्यहाँ एउटा खाता राख्ने कापी हुन्छ रेजिस्टर कापी हुन्छ अनि 4-5 जना मिलेर गरेको छ 4-5 जनाको सही हुन्छ कोले भेटी दिएको त्यहाँ खामको गन्ती हुन्छ नाम लेख्छ के को लागि दिएको त्यहाँ सबै खुलाएको हुन्छ अनि पास्टरकै भेटी कहिले आउँदैन एल्डर डिकनकै भेटी आउँदैन दशवांश आउँदैन भने त त्यो राम्रो उदाहरण हुँदैन यसकारणले गर्दाखेरि हामी जो जति पास्टर्स लिडर्सहरू छौँ हामी आफै नै भेटी दशवांशहरूमा इमानदारी हुनुपर्दछ है त्यो हामीले नमुनाको रूपमा हामी आफैले त्यो कुरा दिनुपर्दछ हामी पास्टरहरू स्वार्थी हुनु हुँदैन अब कतिपल्ट कही ठाउँमा भनेको सुनेको छु थाहा छैन त्यो अनि सबै पास्टरले नै लिन्छ पास्टरले नै गर्छ अनि पास्टरले नै खर्च गर्छ त्यो चाहिँ राम्रो चलन होइन एकाउन्टेन्ट हुन्छ ट्रेजरर हुन्छ हैन अनि पास्टरको अधिकार त हुन्छ तर सरसल्लाहमा के को लागि खर्च गर्ने ती कुराहरुमा एउटा आफ्नो पनि यदि ब्याङ्कमा पैसा राखेको छ भने आफ्नो पनि एउटा नाम त्यहाँ राख्न सक्छ तर भेटी गर्ने कुराहरुदेखि लिएर पैसा राख्ने कुराहरुदेखि लिएर हैन हिसाब राख्ने कुरादेखि लिएर सबै अरु व्यक्तिहरुलाई नै हामीले दिनुपर्छ नत्र भनेदेखि पास्टर त्यस्तैमा फस्छ अनि त्यो व्यक्तिलाई पास्टरलाई अरु मान्छेले पैसाको गडबडको कुरा भएपछि चाहिँ भरोसा गर्दैन अनि त्यो पास्टरले त्यहाँ राख्दैन अनि पास्टर आफै पनि निस्कनु पर्ने पनि हुन्छ त्यसकारणले गर्दा यो कुरा हामीले याद गर्नुपर्दछ है अब पास्टरको हैसियतले अघि पनि अलिकति भने तर स्वामित्वको अनरशिपको भावना हुनुपर्छ मेरो परिवार मेरो मान्छेहरु मेरो चर्च सदस्यहरु त्यो एउटा आफ्नै व्यक्तिगतबाट चाहिँ एकदमै त्यो अनरशिप स्वामित्वको भावना जिम्मेवारीको भावना हामीले लिनुपर्छ यो मेरो हो हाम्रो हो यसलाई नोक्सानी गर्न दिन भट्काउन दिन बिगार्न हुँदैन अनि यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है हामीलाई जुन अनरशिप प्रभुले दिनुभएको छ कामको जिम्मेवारी दिनुभएको छ अनरशिपलाई तन मन धनले दिलो ज्यानले आफ्नो सम्झेर हामीले काम गर्नुपर्छ त्यो पनि स्वइच्छाले काम गर्नुपर्छ कुनै लोभ लालच ठुलठुलो कुराको आशा गरेर होइन राखेर होइन तर हामीले स्वइच्छाले नै ती काम कुराहरू गर्नुपर्छ र अनरशिप भएन भने मान्छेले काम राम्रोसँग गर्न सक्दैन अनि ऊ खुसी पनि हुँदैन यहाँ अघि हामीले हेरेकोमा ज्यालाको मान्छे हामीले कुरा गरे छैन ज्यालाको मान्छे भाडाको मान्छे कामदारको रूपमा राखेको व्यक्ति के गर्छ त यहाँ तपाईले हेर्नुहोस् यहाँ के भन्दै गएको छ चोर त चोर्न र मार्न आउँछ नाश पार्न आउँछ म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भने हेतुले आए म असल गोठालो हुँ असल गोठालो आफ्नो भेडाहरूको लागि भेडाहरूको निम्ति आफ्नो प्राण पनि अर्पण गर्छ तर तल 12 पदमा भाडाको मान्छे जालाको मान्छे कामदार मान्छे चाहिँ के हुन्छ जब भुवासुर आउँछ अरु गाह्रो परिस्थिति आउँदछ यहाँ भन्छ सबै भेडालाई छोडेर त्यो भाग्छ अनरशिप भएन स्वामित्व आफ्नो जिम्मेवारी ननिभाएको कुराहरू हामी पाउँदछौँ अब यहाँ जुन कुराहरू गरेको छ प्रभु येशूले गर्नु भएको छ अरु त नाश गर्न के गर्न आउँछ मतलब छैन तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो म त तिमीहरूले अथवा यहाँ थर्ड पर्सनमा भनिन्छ तिनीहरूले जीवन पाउन् त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले आए म असल गोठालो हुँ 11 पद असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ आफ्नो प्राण अर्पण गर्ने त्यो समर्पणता हामीको निम्ति ठुलो चुनौती हो ठुलो चुनौती छ यो है हामी गर्न सक्छ कि सक्दैनौँ थाहा छैन हाम्रो मानिसहरूको निम्ति प्राणी दिने मर्न तयार शहीद हुन तयार आफ्नो चर्चको लागि चर्च मेम्बरहरूको लागि
एकदमै ठुलो अन्तिम च्यालेन्जको कुरा, चुनौतीको कुरा हामी पाउँदछौँ। यसमा मैले भन्ने गरेको र साधारण सिम्पल कुराबाट हामीले सुरु गर्नुपर्छ। हामीले जीवन दिने कुराहरू, अरू मानिसहरूलाई जीवन दिने कुराहरू, यो धेरै ठुलो कुरा हो, अन्तिम कुरा हो। मान्छेले जब जीवन दिन्छ भनेदेखि त्यो जीवन दिइसकेपछि केही पनि बाँकी रहँदैन। तर त्योभन्दा अगाडि हामीले के गर्न सक्छौँ? त्योभन्दा अगाडिको कुराहरू हामीले गर्न सक्नु पर्यो। मैले भन्ने गरेको उदाहरण चाहिँ के हो त भन्दा, तपाईले जीवन दिनुभन्दा अगाडि, मर्नुभन्दा अगाडि तपाईले गर्न सक्ने एउटा कुरा चर्च मेम्बरको लागि यो हुन सक्छ, तपाईले गरिबहरूलाई एक छाक खुवाउन सक्नुहुन्छ। एक छाक खुवाउनु, एक कप चिया दिनु, खाजा दिनु, त्यो चाहिँ तपाईको त्यो आफ्नो जीवन दिनुभन्दा चाहिँ धेरै कमसलको कुरा हो। त्यसकारणले गर्दाखेरि तपाईको चिया एक कप दिने, एक खाजा खुवाउन नसक्नेले, नचाहनेले, त्यस्तो वास्ता नगर्ने व्यक्तिले के उसले जीवन दिन्छ त? धेरै परको कुरा हो। जीवन दिनु चाहिँ अन्तिम कुरा हो। त जीवन दिनुभन्दा सजिलो कुरा, तपाईले आफ्ना चर्च मेम्बरहरू बिरामी हुँदाखेरि, चर्च मेम्बरहरूलाई गाह्रो पर्दाखेरि के तपाईले 1000 रुपैयाँ, 5000 रुपैयाँ, 10,000 रुपैयाँ दिएर सहायता गर्नुभएको छ? सहायता गर्ने मन गर्नुभएको छ? कतिपल्ट बिरामी होला, तपाईँ हेर्न त जानुभयो, प्रार्थना त गरिदिनु भयो, तर उसको रोग छ अनि अपरेसन गर्नुपर्ने होला, हट्पा अस्पताल लानुपर्ने होला, तपाईँले ट्याक्सी खर्च 500 रुपैयाँ दिन सक्नुहुन्न भने तपाईँले आफ्नो जीवन कसरी दिन सक्नुहुन्छ? त्यहाँ भर्ती गर्नुपर्ने होला, त्यहाँ 10,000 रुपैयाँ डिपोजिट गर्नुपर्ने होला, तपाईँले त्यो पनि दिन चाहनुहुन्न भने तपाईँले आफ्नो जीवन कसरी दिन सक्नुहुन्छ? कतिपल्ट यो पनि कुरा होला, अपरेसन गर्नु पर्यो, 1 लाख रुपैयाँ लाग्छ भनेको छ, अनि तपाईँ धनी हुनुहुन्छ, 1 लाख रुपैयाँ तपाईँसँग छ भन्दै तपाईँ 1 लाख रुपैयाँ राख्न सक्नुहुन्छ। 1 लाख रुपैयाँको दाजुमा तपाईँको जीवन आउँदैन। तपाईँको जीवन भन्दा कमसल नै हुन्छ 1 लाख। तपाईँको जीवन छ भने 1 लाख त के 10 लाख पनि कमाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा एउटा सानोदेखि सुरु गर्न सिक्नुहोस्, चाह्यो भने, पर्यो भने, अनि मात्रै तपाईले आफ्नो जीवन चर्चको लागि सबै परिस्थिति अवस्थामा, गाह्रो अवस्थामा पनि, अब हामीलाई थाहा छैन हैन, विभिन्न देशमा त त्यस्तो भइराखेको छ, धेरै गाह्रो परिस्थिति आउँछ, पुलिसको कुराहरू, सरकारको कुराहरू आउँछ, समातेर लान्छ, कुद्छ, पिट्छ, कतिलाई मारेको पनि छ, त्यस्तो समय पनि आउन सक्छ। आफ्नो भेडाहरूको निम्ति आफ्नो ज्यान दिन पनि तयार हुने गोठालोको खाँचो छ, अगुवाहरूको खाँचो छ, आवश्यक छ। हामीलाई गाह्रो छ, धेरै ठुलो चुनौती हो यो, तर प्रार्थना गर्नुपर्छ। परमेश्वरले हैन त्यो काम गर्नको निम्ति पनि हामीलाई शक्ति दिनुहुन्छ, मन दिनुहुन्छ, सहायता गर्नुहुन्छ। यहाँ प्रभुले आफ्नो जीवन दिने, प्राण दिने मुखले मात्रै भन्नु भएन, शिक्षा मात्रै दिनु भएन, तर उहाँले आफ्नो जीवन साँच्चै नै कल्भरी क्रुसमा दिनुभयो। आज उहाँकै बलिदानको कारणले गर्दाखेरि हामीहरू चाहिँ बाँचेका छौँ। आज हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। त्यसै प्रकारले नै हामीले पनि हाम्रो वचन अनुसार, हाम्रो बोली अनुसार हाम्रो जीवन दिनुपर्ने हो, तर त्यहाँसम्म पुग्न चाहिँ धेरै टाढोको कुरा हुन्छ, गाह्रो हुन्छ। तर जे गर्न सक्ने, गर्नुपर्ने काम कुराहरू चाहिँ हामीले गर्नु पर्यो। त्यो के हो? 1 कप चिया खुवाएर हुन्छ कि, 1 छाक खाना खुवाएर हुन्छ कि, 1 जोड लुगा दिएर हुन्छ कि, हैन? कति गरिबहरू हुन सक्दछन्, खानपिनमा गाह्रो हुन सक्दछन्, लुगा लाउन गाह्रो हुन सक्दछन्, अनि त्यस्तो समयमा 1000 रुपैयाँ, 5000 रुपैयाँ, 10,000 रुपैयाँ दिएर केही गर्न सक्छ भने, तार्न सक्छ भने ती कुराहरू चाहिँ हामीले गर्नुपर्छ हैन। एज ए पास्टर लिडर अगुवाहरूको हैसियतले हामीले यो जिम्मेवारी लिनुपर्छ, हामीले यो काम गर्नुपर्छ।
अनि यो चाहिँ हाम्रो कर्तव्यको कुरा। प्रभु येशू ख्रीष्टले दिनुभएको उपमा दृष्टान्त आफै नै असल गोठालोको रूपमा उहाँले भन्नुभयो। यहाँ भन्नुभएको चाहिँ म आफ्नो भेडाहरूलाई आफ्नो प्राण अर्पण गर्दछु। साँच्चै नै उहाँले आफ्नो प्राण अर्पण नै गर्नुभयो। हामीलाई चाहिँ यो ठुलो गाह्रो डरलाग्दो ठुलो चुनौती हो। हामी त्यहाँसम्म पुग्न नसक्ला, हामीलाई गाह्रो होला, तर प्रार्थना गर्नुपर्छ। हामीले सके जति प्रभु सके जति म गर्छु, गर्न मलाई सहायता गर्नुहोस्। त्यो हिसाबमा यो पास्टर लिडरको हैसियतले हामीले काम कुराहरू गर्नुपर्दछ। अब ज्यालाको कुरा, कामदारको मान्छे त यहाँ भनिराखेको छ भेडालाई छोडिकन त्यो भागिहाल्छ जो ब्वासो आएको देख्दाखेरि, र ब्वासोले भेडालाई चाहिँ गाँजी लैजान्छ र तितर बितर पनि पारिदिन्छ। त्यो मान्छे भाग्छ किनभने त्यो भाँडाको मान्छे हो अथवा ज्यालादारी मान्छे हो, कामदार हो, तलबमा मात्रै काम गर्ने हो, त्यसले भेडाको केही वास्ता गर्दैन। अब ज्यालादारी तलबमा तलब पाएसम्म काम गर्ने हैन, चर्चले पैसा दिएसम्म काम गर्ने हो, त्यसपछि जेसुकै होस् मेरो पालामा राम्रो गर्ने हो, रिटायर भएपछि म छोडिदिन्छु। अनि नराम्रो भएकोमा झन् खुसी, फलानुको पालामा त कस्तो राम्रो भएको थियो, अब फलानले छोडेपछि त्यो चर्च त भत्ताभुङ्गै भयो भन्ने सुन्न पर्दा खुसी, मेरो नाम त कस्तो राम्रो लियो झन्। त्यस्तो खालको एटिच्युड, त्यस्तो खालको स्वभाव, त्यस्तो खालको विचार ज्यालादारी पास्टर, भाडाको पास्टर, कामदार, तलबमा मात्रै काम गर्ने पास्टरहरू, त्यस्तोहरूको निम्ति एउटा ठुलो चुनौती परमेश्वरले ख्रीष्ट येशूले दिनुभएको छ। त्यसकारण हामी चाहिँ भाडाको मान्छे जस्तो, काम लगाएको मान्छे जस्तो हैन, त्यस्तो प्रकार तलबी पास्टर जस्तो हामी हुनु हुँदैन। हामीको एउटा अनरसिप हुनुपर्छ, हाम्रो एउटा स्वामित्व हुनुपर्छ। यो मेरो हो, हाम्रो हो, बाँचुन्जेलसम्म जिउन्जेलसम्म यो चर्चलाई म यस्तो बनाउँछु हैन, चाहे रिटायर हो चाहे नहो, तर यो मेरो मण्डली हो। अरू मान्छे जो सक्सेस आउँछ भने त्यसलाई पनि सपोर्ट गर्दै यसलाई राम्रो अझ हैन राम्रो बनाउँदै जानुपर्छ जान्छु भन्ने त्यो भावना, त्यो विचार हामीले राख्नु पर्दछ। त्यो धेरै गाह्रो पनि होला, कति मान्छेलाई त्यस्तै टेम्पटेसन छ, परीक्षा चाहिँ छ, म आफू रहन्जेलसम्म, म रहन्जेलसम्म चाहिँ राम्रो गर्छु, त्यसपछि छोडेपछि जेसुकै होस्, बिग्रियो भने झन् मेरो नाम मेरो पालाको राम्रो थियो हैन, अर्को पालामा बिग्रियो भनोस् भने जस्तो मान्छेको एटिच्युड, त्यस्तो परीक्षा, त्यस्तो मन, स्वभाव, विचार आएको पनि हामी पाउँछौँ। तर त्यस्तो हुनु हुँदैन। हामीले स्वामित्व लिनुपर्छ, हामीलाई दिएको जिम्मेवारी हामीले राम्रोसँग वहन गर्नुपर्छ, पुरा गर्नुपर्छ। हामीले अरूलाई हस्तान्तरण गर्दाखेरि पनि त्यो व्यक्तिले पनि राम्रो गरोस् भनेर हामीले त्यो इच्छा चाहनामा अझ हामीले सल्लाह दिएर राम्रो गर्दै जाने कुरा हामीले गर्नुपर्दछ। त्यो भाडाको मान्छे जस्तो भाग्ने, मतलब नराख्ने, जेसुकै होस् मलाई के मतलब, यस्तो खालको काम कुराहरू हामीले गर्नु हुँदैन। अनि यहाँ 14 पदमा पनि प्रभुले भन्नुहुन्छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु, मेरा भेडाले पनि मलाई चिन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु, अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्दछु। जसरी पिताले मलाई चिन्छ, जसरी मैले पितालाई चिनेको छु, त्यो एउटा गहिरो सम्बन्धको कुरा यहाँ प्रभुले बताउँदै हुनुहुन्छ। हामीहरूको पनि, पास्टर लिडर्सहरूको पनि, चर्च मेम्बरसँगको गहिरो सम्बन्ध, एकदमै नजिकको सम्बन्ध, एक अर्कोलाई चिन्ने, बुझ्ने, आफ्नो प्राण समेत पनि दिन सक्ने त्यस्तो इच्छा चाहना हामीले पनि राख्नु पर्दछ। पास्टर लिडर्सले मात्र प्राण दिने होइन, पास्टर लिडरलाई समेत पनि चर्च मेम्बरहरूले पनि प्राण दिन सक्ने त्यस्तो अवस्था पनि हामीले अब क्रिएट गर्नुपर्छ, बनाउनु पर्छ। हामीलाई थाहा छ आफूलाई माया गर्ने मानिसहरूलाई, प्रेम गर्ने मानिसहरूलाई जे कुरा पनि पास्टरले पनि दिन्छ, अरूले पनि प्राणै दिने हिसाबमा पनि सहायता गरेको पनि हामी पाउँछौँ। यदि त्यो घनिष्ठतामा हाम्रो सम्बन्ध गाँसिएको छ भने पास्टरलाई एक्लै त्यतिकै छोड्ने, अब रिटायर भयो यसलाई केही पनि नखुवाउने हुँदैन।
चर्च मेम्बरहरूले नि सबै कुरा मिलेर मिलाएर हैन हेरेको हुँदैछ र हामी कहिले पनि रिटायर हुने कुरा त आउँदैन सेवकाईबाट तलबको कुरामा त होला रिटायरको कुरा सरकारी उसमा नियम जस्तै नै हैन त्यो कुराहरुमा त होला वर्षको कालले पनि होला काम गर्न नसक्ने अवस्थामा भएकोले पनि होला तर प्रभुले नै हामीलाई सबै कुराहरु दिनुभयो हुन्छ तर चर्च मेम्बरहरु पनि यो कुरा बुझ्नु पर्दछ अनि अर्को कुरा यहाँ अघि पनि मैले भने भिजनको कुरा एउटा पास्टर चाहिँ भिजनरी दर्शनदारी दर्शन देख्ने व्यक्ति हुनु पर्दछ आफ्नो चर्च मात्र होइन अब यो सारा संसारतिर हाम्रो आँखा उठाउनु पर्छ सारा संसारको मानिसहरू सुसमाचार लानु पर्छ प्रचारकहरू पठाउने मिशनरहरू पठाउने विभिन्न ठाउँमा पठाउने काम गर्नुपर्छ यो मेरो यो तेरो भन्ने कुरा आउँदैन परमेश्वरले हामीलाई संसार नै एउटा खेतको रूपमा हाम्रो फिल्ड मिनिस्ट्री फिल्ड दिनुभएको छ हामीले गर्नुपर्ने काम हामीले गर्नु पर्यो अरूले गर्न सक्ने काम अरूले गर्नु पर्यो तर हामी एकदमै सीमित भएर मेरो तेरो गरेर राख्ने होइन तर सारा संसारका चर्च मेम्बरहरू क्रिस्चियनहरू मिलेर यो सारा संसारको मानिसलाई हामीले रिच गर्नु पर्यो सारा संसारको मानिसलाई सुसमाचार पुर्याउनु पर्यो त्यो चाहिँ परमेश्वरको दर्शन हो त्यो चाहिँ परमेश्वरको योजना हो हाम्रो जस्तो संकुचित भावनामा येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको होइन अनि येशू ख्रीष्ट संसारमा त्यस्तो प्रकारले आउनु भएको पनि होइन एउटा यहुदी समुदायलाई मात्रै हैन यताको ग्रुपलाई मात्रै त्यो होइन प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको मानिसहरूलाई उद्धार गर्नको निम्ति आउनु भएको उहाँको लक्ष्य उहाँको उद्देश्य उहाँको योजना सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाएर येशू ख्रीष्ट नै स्वर्गको बाटो हुनुहुन्छ सत्य हुनुहुन्छ अनि यो समाज यो संसार पछिको जीवन अनन्त जीवन पनि ख्रीष्ट येशू नै हुनुहुन्छ यो कुरा बताओस् यो कुरा मानिसले जानोस् भनेर प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको यसैको लागि आज हामीलाई उहाँले खटाउनु भएको छ जिम्मेवारी दिइराख्नु भएको छ यो कुरालाई याद गरेर हामी यो जिम्मेवारी लिएर यो दर्शन लिएर यो भिजनलाई बोकेर हामीहरू पनि अगाडि बढ्नु पर्दछ अर्को कुरा यहाँ 18 पदतिर हामीले 17 देखि नै यहाँ एउटा कुरा गर्नुभयो हामीलाई अचम्म लाग्न सक्छ पिताले मलाई यसै कारणले प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु कसैले मबाट मेरो प्राण लिन सक्दैन तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ यो आज्ञा मैले मेरा पिताबाट पाएको छु यो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा उहाँ पूर्ण रूपमा मानिस पूर्ण रूपमा ईश्वर तर संसारमा रहन्जेलसम्ममा प्रभुले गर्नुपर्ने काम कुराहरू उहाँलाई त्यो सबै कुराको जिम्मेवारी आदेश दिनुभएको थियो अनि यो जीवनलाई दिने र लिने अधिकार पनि प्रभुलाई दिनुभएको थियो प्रभुले जे जति कुराहरू बोल्नुभयो त्यो कुरा प्रमाणको निम्ति उहाँ फेरि जीवित हुनुपर्ने आवश्यक थियो त्यो अधिकार पनि प्रभुलाई दिनुभएको थियो अनि ख्रीष्ट येशू नै मसीहा हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ भविष्यवाणी गरेका अगमवाणी गरेका व्यक्ति मसीहा पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरा प्रमाणको लागि त्यो प्रमाण दिनको निम्ति चाहिँ यो तेस्रो दिनमा फेरि बौरी उठ्नु परेको कुरा छ अनि शुक्रबारको दिन भनौँ हैन हामी गुड फ्राइडे भनेर पनि मनाउँछौँ प्रभु येशू ख्रीष्टले आफ्नो प्राण दिने अधिकार पनि प्रभुले दिनु उहाँले स्वेच्छामा आफ्नो प्राण दिनुभयो फेरि त्यो जीवनलाई प्राणलाई फेरि फिर्ता लिनुभएको कुरा हामी पाउँदछौँ अब हामी त्यो काम त गर्न नसक्ला तर हामीको निम्ति चाहिँ परमेश्वरले पुनरुत्थानको प्रतिज्ञा चाहिँ दिनुभएको छ परमेश्वरको सेवाको निम्ति परमेश्वरमा विश्वास गरेर जाने मानिसको निम्ति चाहिँ फेरि पुनरुत्थान चाहिँ छ त्यो अधिकार ख्रीष्ट येशूले लिनुभएको छ ख्रीष्ट येशूले त्यो कुरा पुरा गर्नुहुनेछ हामी सबैको लागि पनि हो अनि ख्रीष्ट येशूले एउटा नमुनाको रूपमा हैन एउटा पहिलो फलको रूपमा ख्रीष्ट येशू बौरी उठ्नुभयो पुनरुत्थान हुनुभयो
यो कुरा आज हाम्रो निम्ति प्रतिज्ञाको रूपमा उहाँले दिनुभएको छ। यो अधिकार, यो दिने लिने सबै कुरा परमेश्वर पिताले नै यो सबै अधिकार दिनुभएको कुरा हामी पाउँदछौँ। हामी पास्टर्स लिडर्सहरू आफ्नो काम कुरालाई त्यहाँसम्म पनि जीवन दिनसम्म पनि तयार हुनु पर्यो, एउटा चुनौती हामीको लागि दिनुभएको छ। अब हामीलाई थाहा छ पास्टरहरूको जिम्मेवारीमा धेरै कुराहरू आउँछ। हामी प्रार्थना गर्ने मानिसहरू पनि हुनु पर्यो, अरूको निम्ति पनि प्रार्थना गर्ने, वचनको निम्ति प्रार्थना गर्ने, हेरचाह गर्नको निम्ति, सबै कुराको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू, हैन, त्यो कन्सर्न राख्ने व्यक्तिहरू, परमेश्वर पितासँग प्रार्थना गर्ने, जसरी येशू ख्रीष्टले आफ्नो समय बिताउनु भयो, आफ्नो जीवन सेवकाईको निम्ति दिनुभयो, अनि परमेश्वर पिताले जे भन्नुभयो त्यो कुरा नै गर्दै हिँड्नु भयो। त्यस्तै प्रकारले नै हामीहरू पनि प्रार्थना गर्ने अधिकार र शक्तिको दान त्यो प्रार्थनाबाट नै आउँदछ। त्यो काम गर्ने व्यक्तिहरू हामीहरू हुनु पर्दछ। जस्तो सुकै सङ्कट, गाह्रो परिस्थिति, अवस्था, दुःख, कष्ट, सतावट आउँदा पनि स्थिर रहने व्यक्तिहरू पनि हामीहरू हुनु पर्दछ। सङ्कट आइरहन्छ, परीक्षाहरू आइरहन्छ, तर हामी प्रभुमा स्थिर रहेर प्रभुको सेवामा चाहिँ गाह्रो अवस्थामा पनि स्थिर भएर, विश्वासयोग्य भएर, इमानदारी भएर प्रभुको सेवकाईमा हामी लागिरहनु पर्दछ। हामीले छोड्नु हुँदैन। धेरै परीक्षा आउन सक्दछ, हामीलाई खानपिन गाह्रोको कुराहरू आउला, हैन, नानीहरू बच्चाहरू पढाउन नसक्नेको कुराहरू आउला, घरको कुराहरू आउला, विभिन्न कुराहरू हामीको जीवनमा आउन सक्दछ। बाहिरबाट दुःख, कष्ट, घृणा, सतावतका कुराहरू आउन सक्ला, तर हामी प्रभु येशूलाई हेरेर प्रभुमा स्थिर भएर हामीहरू बस्नु पर्दछ। सङ्कटमा स्थिर रहने, सबै समस्याहरूमा स्थिर रहने व्यक्तिहरू, सबै अगुवाहरू हामीहरू हुनु पर्दछ। पास्टर अगुवाको रूपमा तपाईँ हुनुहुन्छ भने तपाईँ हामीले मिलेर काम गर्न सिक्नु पर्दछ। पास्टर एल्डरको झुन्ड हुन्छ, अनि एउटा पास्टर एल्डर डिकनको बढी हुन्छ, एक्जिक्युटिभ पनि भन्ला, कमिटी पनि भन्ला, त्यो मिलेर काम गर्ने काम चाहिँ पास्टरले गर्न सक्नु पर्दछ। आफ्नै मात्रै कुरा जिद्दी गरेर, हैन, एकलौटे प्रकारले निर्णय गरेर जानु हुँदैन। कति कुराहरू गर्नु पर्ला, बुझेन अथवा मानेन, सत्य कुरा नै छ भने त छोड्नु कुरा आएन, तर चाहिँ सरसल्लाह गरेर पास्टर एल्डर डिकनहरूलाई ठिक ठाउँमा ठिकसँग राखेर कुराकानी गरेर, छलफल गरेर, जुन कम्युनिकेसन गर्नु, सञ्चार गर्नुपर्ने, बुझाउनु पर्ने बुझाएर पास्टर एल्डर डिकन चाहिँ सबै मिलेर मण्डली परिवारलाई कुन प्रकारले कसरी सहायता गर्ने, हुर्काउने, बनाउने, त्यही काम कुराहरू चाहिँ हामीले गर्नुपर्छ। पास्टर एक्लैले, हैन, घमण्डसँग गर्ने होइन, अधिकार जमाएर गर्ने होइन, तर सबै मिलेर गर्नुपर्छ। नम्रताको कुरा फिलिपी 2 अध्यायमा हामीले 1 देखि, हैन, अब 8 पदसम्म 9 पदसम्म पढ्दाखेरि 3 र 4 पद पढ्दा विशेष के भन्छ? आफ्नो मात्रै कुरा होइन, अरूलाई आफूभन्दा श्रेष्ठ ठान। पास्टरले अरूहरूलाई, अरू अगुवा लिडरहरूलाई, कमिटीका मान्छेलाई, एल्डर डिकन्सहरूलाई पनि आदर गर्ने, मान गर्ने, आफूभन्दा पनि श्रेष्ठ ठान्ने, नम्रतामा व्यवहार गर्ने, त्यो कुराहरू चाहिँ हामी पास्टर लिडर्सहरूमा हुनुपर्छ। यदि होइन भने त्यो मण्डली फुट्छ, मण्डलीमा बिजोग हुन्छ, चर्च मेम्बरहरू कहाँ जाने, के गर्ने, कसो गर्ने, अनि कति ब्याकस्लाइड भएर चर्च पनि यस्तो हुँदो रहेछ, अगुवाहरू पनि यस्तो हुँदो रहेछ भनेर ब्याकस्लाइड भएर कहीँ पनि नजाने, पुरै छोडेर जाने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै पिलरहरू, खम्बाहरू, चर्चका खम्बाहरू एकतामा मिलेर सहमतिमा सल्लाह गर्दै अगाडि बढ्नु पर्दछ। एउटा चुनौती हुन सक्छ, कतिपल्ट त ग्रुपिजम हुन्छ, विभाजन हुन्छ, एकातिर 5 जना, एकातिर 4 जना, एकातिर 6 जना, एकातिर 7 जना, यस्तो यस्तो कुराहरू हुन सक्छ। तर सबैजनाले नै आफ्नो स्वार्थको लागि होइन, तर परमेश्वरले दिनुभएको मण्डलीको बगालको हेरचाहको निम्ति, जिम्मेवारीको निम्ति, त्यसको उन्नतिको निम्ति, त्यसको विकासको निम्ति सबैले
चिन्तन मनन गर्नुपर्दछ। आफ्नो स्वार्थको लागि आफ्नो कुरा राख्नै पर्छ, मेरो कुरा सुन्नै पर्छ होइन। सरसल्लाहमा कुन कुराले असल हुन्छ, हाम्रो मण्डलीलाई कुन कुरा राम्रो हुन्छ, त्यो चाहिँ सरसल्लाहमा जानुपर्छ, गर्नुपर्छ। अनि यस्तो कुरामा चाहिँ विशेष पास्टर जसले अगुवा गरिरहेको, लिडर भएर काम गरिरहेको छ, एल्डर डिकनलाई पनि सम्हालेर लगिराखेको छ भने नम्र भएर अरूहरूको कुरा पनि सुनेर अगाडि बढ्नुपर्छ, अनि मात्रै त्यो चर्च राम्रो हुन्छ। अर्को कुरा, अगुवा पास्टर एउटा प्रेरक भनौँ न, प्रेरणादायक, मोटिभेटर, इन्स्पायर गर्ने व्यक्ति, अरूलाई उत्साह दिने व्यक्ति, अरूलाई प्रेरणा दिने व्यक्ति हुनुपर्दछ। अरूलाई उत्साह दिने, साथ दिने, सहायता गर्ने, हामीलाई देख्दाखेरि मान्छेले उत्साह पाओस् न। अनि अघि भनेपछि हाम्रो अनुहारलाई हेर्दा खुसी आनन्दमा होइन हामी हाँसिदिउँ, मुस्कान दिउँ भनेदेखि चर्च मेम्बरहरूलाई पनि आनन्द लाग्छ अनि हामीसँग कुराकानी गर्नलाई सजिलो हुन्छ। अनुहार अँध्यारो राखिरहेछ, रिसमा बोलिरहेछ भने त्यो व्यक्तिसँग कुरा गर्न मान्छे आउँदैन। त्यसकारण हामीले यो अगुवा एउटा प्रेरणादायक, इन्स्पायरर, मोटिभेटर, त्यो हिसाबमा चाहिँ काम गर्नुपर्छ, यो हामीले बुझ्नुपर्छ। अब सानोतिनो भनौँ, अब भर्खर सुरु गरेका पास्टर लिडर्सहरूलाई म सान्त्वना दिन चाहन्छु। तपाईँले अरू कसैको ठुल्ठुलो चर्च भवनहरू हेरेर देखेर अनि धेरै धेरै सङ्ख्याहरूमा मान्छेहरू चर्चमा गएको देखेर तपाईँको चाहिँ चर्च घर पनि छैन, तपाईँको चाहिँ चर्च मेम्बर पनि थोरै, सानो मण्डली छ, त्यस कारणले गर्दा निराश नहुनुहोस्। खासै मण्डली भनेको भवन होइन, त्यो पनि एउटा याद गर्नुहोस्। तपाईँलाई दिएको जिम्मेवारी चाहिँ कतिको छ, के छ, त्यसैमा तपाईँ विश्वासयोग्य, इमान्दारी हुनुहोस्। परमेश्वर तपाईँलाई धेरै आशिष दिनुहुनेछ। हामी अरूहरूको सङ्ख्या हेरेर त्यस्तो कुरा हामीले गर्नु हुँदैन। अरूहरूको ठुल्ठुलो भवनहरूलाई हेरेर गर्ने कुरा, हाम्रो उद्देश्य ठुलो भवन बनाउने मात्र होइन, होला एउटा लक्ष्य उद्देश्यमा प्लान मात्र राख्न सक्ला, तर त्यो कुरालाई लिएर गर्ने होइन है। भवन र सङ्ख्यालाई हामीले उद्देश्य बनाउनु हुँदैन, त्यो हाम्रो ठुलो लक्ष्य होइन। तर परमेश्वरको सेवा गर्ने, बाँचुन्जेलसम्म प्रभुको सेवा गर्ने, मान्छेलाई प्रभुमा हुर्काउने, प्रभुमा मान्छेलाई ठिक शिक्षा दिने, खुवाउने, असल कुराहरू खुवाउने, उत्साह दिने, त्यो काम कुराहरू चाहिँ हामीले गर्नुपर्छ है। भेडाको अवस्था कस्तो छ, चर्च मेम्बरहरूलाई के खाँचो परेको छ, उनीहरूको शिक्षक, उनीहरूलाई के चाहिएको छ, कतिको बुझेको छ, यो चाहिँ हामीहरूको सधैँ नै अङ्ग्रेजीमा कन्सर्न भन्छ नि, यो हाम्रो फिक्री, वास्ता, चिन्ता, सोच, सधैँ यो चाहिँ हामीहरूको हुनुपर्छ। हाम्रा मानिसहरूको अवस्था कस्तो छ हेर विचार गर्नुपर्छ। त्यो मण्डली आफसे आफ्नै बढ्दै जान्छ, आफसे आफ्नै बढ्दै जान्छ, किनभने मण्डली जीवित हो, जीवित मण्डली हो। जे कुरा पनि रोपेपछि होइन, सानो बिरुवा होला, त्यो बढ्दै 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 पछि रुख हुन्छ। र एकै चाहिँ रोप्ने बित्तिकै एकै वर्षमा रुख हुँदैन, त्यही कुरालाई याद गर्नुहोस्। तर भवन र सङ्ख्यालाई तपाईँले उद्देश्य नबनाउनुहोस्, त्यसले तपाईँलाई धेरै निराशा बनाउँछ। तर तपाईँलाई दिएको, प्रभुले दिनुभएको जिम्मेवारीलाई विश्वासयोग्यतामा, इमान्दारितामा होइन, कर्तव्यनिष्ठ भएर राम्रोसँग प्रभुको सेवा काम कुराहरू गर्दै जानुहोस्। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुहुनेछ। त्यस कारणले हामीले सोध्नुपर्ने कुरा चाहिँ, हामीले वचन राम्ररी प्रचार गरिरहेका छ कि छैनौँ त होइन, हामीले राम्रो कुरा खुवाइराखेका छ कि छैनौँ त, हामीले हाम्रा मानिसहरूको वास्ता गरिराखेका छ कि छैनौँ त, त्यो चाहिँ मुख्य कुरा हुनुहुँदछ। पास्टर अगुवाको र चर्च मेम्बरहरूको सम्बन्ध, सङ्गति कति नजिकमा छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो मण्डली बढ्ने, मण्डलीमा आनन्द शान्तिसँग अघि बढ्ने, यी सबै कुरा हामीहरूको सम्बन्धमा भर पर्दछ। हाम्रो सम्बन्ध कस्तो छ, त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है। अब वचनको कुराहरू, तयार गर्ने कुराहरू, प्रार्थना सहित, इमान्दारी साथ एकदमै
थोरै होस् कि धेरै होस्, तर हामीले ठिक कुराहरू खुवाउनुपर्छ, ठिक कुराहरू दिनुपर्छ। यो कुरालाई याद गरेर हामीले हाम्रो आफ्नो पास्टरीय सेवकाई, अगुवाहरूको सेवकाई, जिम्मेवारीको कुराहरू हामीले निभाउनु पर्दछ। त्यसकारण अहिले अन्तिममा मैले सुरुमा सोधेको प्रश्न तपाईलाई म सोध्न चाहन्छु, त्यो के हो त भन्दा, के त हामी साँच्चै नै साँचो विश्वासयोग्य असल गोठालोको रूपमा, पास्टरको रूपमा हामी छौँ के? प्रभुले भन्नुभयो म असल गोठालो हुँ। असल गोठालो आफ्नो प्राण पनि भेडाहरूको निम्ति अर्पण गर्छ। के तपाईँ साँचो असल गोठालो हुनुहुन्छ? के तपाईले आफ्ना मानिसहरूसँग, चर्च मेम्बरसँग राम्रो सम्बन्धमा, हैन, सम्बन्ध गाँसेर संगतिमा नजिकमा बसेर काम गरिराख्नु भएको छ? के तपाईलाई आफ्ना चर्च मेम्बरको नाम थाहा छ? तपाईको घरसँगका मण्डली सदस्यहरूको नाम थाहा छ? के उनीहरूको घरको परिस्थिति अवस्था, खान पायो पाएन, के कसो हुँदैछ, बिरामी अवस्था तपाईलाई थाहा छ? कतिको नजिकमा हामीको सम्बन्ध छ? कतिको हामीलाई वास्ता छ? को भेडा कहाँ छोडिएको छ, कहाँ गएको छ? 100मा 1 जना अथवा एउटा भेडा कहीँ गएको छ भने पनि निन्द्रा नलाग्ने गरी खोज्नु पर्ने, सुत्न नसक्ने गरी चिन्ता लाग्नु, भोक नलाग्ने गरी चिन्ता लिनु पर्ने हो। त्यस्तो हिसाबमा तपाईँ हामी हैन, एउटै मात्रै चर्चमा आएन भने पनि खोजी गर्ने, 2 जना मात्रै चर्चमा आएन भने खोजी गर्ने, नयाँ मान्छेहरू आएको छ कि छैन त्यसको लागि सुसमाचारको लागि पनि ठुलो दर्शन लिएर अगाडि बढ्ने, ती कामहरू चाहिँ हामीले लगातार रूपमा गर्नुपर्छ। स्वेच्छाले, एकदमै स्वेच्छाले, अरूले खटाएर होइन, अनि फेरि आफूले अधिकार जमाएर पनि होइन, स्वेच्छाले, केही लोभ लालच नगरिकन हामीलाई दिएको जिम्मेवारी, हामीले हाम्रो अगुवापनको काम, पास्टरल लिडरशिपको काम हामीले गर्दै जानुपर्छ। हामी नैतिकवान हुनुपर्छ, पारदर्शी हुनुपर्छ, नत्र भनेदेखि मान्छेले हाम्रो कुरालाई विश्वास गर्दैन, हाम्रो विश्वास गर्दैन, अनि मान्छेहरू चर्चहरू छोडेर जाने, विभिन्न कुराहरू गर्ने हुँदछ। हामी नैतिकवान हुनुपर्छ, हामी आफै नमुनाको हुनुपर्छ, भेटी दिनेदेखि लिएर, दशवांश दिनेदेखि लिएर, सहायता गर्नेदेखि लिएर एउटा नमुनाको व्यक्ति हामी हुनुपर्छ। हामीहरू सङ्कटमा, परिस्थिति अवस्थामा सबै कुरामा स्थिर रहनुपर्छ। भेडालाई छोडेर भाग्ने होइन बुवासोहरू आयो भने। हामी तलबी मान्छेहरू होइन, भाडाको मान्छेहरू होइन, ज्यालादारी मान्छेहरू होइन, यो त हाम्रो हो, हाम्रो घरको, हाम्रो आफ्नै हो। त्यस कारणले गर्दा ती कुराहरू चाहिँ हामीले राम्रोसँग बुझेर राम्रोसँग हामीले काम गर्नु पर्दछ। हाम्रो भिजनलाई बढाउँ, दर्शनलाई बढाउँ, हाम्रो चर्च कम्पाउन्ड भित्रको चर्च मेम्बरहरू मात्र नसोचौँ, अरू धेरै मानिसहरू छन् जो हाम्रो बगालमा आएको छैन, परमेश्वरको राज्यमा भित्र पस्न पाएको छैन, ती व्यक्तिहरूलाई पनि हामीले ल्याउनु पर्छ है। त्यो कुरालाई याद गरेर हामी सेवकाई गर्दै जाउँ। तपाईको लक्ष्य भवन बनाउने र संख्या बढाउने, ठुलो संख्यामा म ठुलो पास्टर हो भन्ने, त्यो मात्र होइन, त्यो सेकेन्डरी होला, तर हामीलाई दिएको जिम्मेवारीका कुराहरू चाहिँ इमानदारीसँग, राम्रोसँग हामीले आफ्नो सेवकाई गर्दै जानुपर्छ। हुन्छ, म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशीष दिउन्। समय पनि भइसकेको छ। हामीलाई दिएको जिम्मेवारीलाई हामी एकदमै राम्रोसँग, इमानदारीसँग, तन मन धनले, दिलो ज्यानले हामी सेवा गरौँ। परमेश्वरले हामीलाई धेरै धेरै आशीष दिनुहुनेछ। हुन्छ, धन्यवाद। सबैलाई जय मसीह।